नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। परमादेशबाट बनेको वर्तमान सरकार भारतीय दादागिरीका सामु निरीह साबित भएको छ। वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, 4वटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? उहाँको प्रस्तुति साह्रै हल्का भयो। छानबिन आयोग किन छलाङसँग मात्र गयो, मूलघाट किन गएन, यो कुराको जवाफ उहाँले दिनुपर्छ। भारतीय ज्यादती र भारतीय अत्याचारका विरुद्ध अब यो सरकार मौन बस्ने हो भने अब हामी सहेर बस्न सक्दैनौँ। भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो। यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? अहिले पनि प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय, त्यसकारणले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई। हाम्रो गौरवशाली देश कहिल्यै पनि उपनिवेश रहेन, तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, 4वटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजै उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म माननीय श्री योगेश कुमार भट्टराई। सभामुख महोदय, दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ, तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबार विहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन्। र 71 सालमा ताप्लेजुङकै मिकुवा खोला गाउँपालिकामा बाढी पहिरोबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन्? म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा। सभामुख महोदय, जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो। यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो। आफ्नो 2 जना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि, उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। माननीय श्री शेरबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, एकदमै छर्लङ्गै देखिएको घटनामा पनि विवरण माननीय गृहमन्त्रीजीको विवरणको जुन यहाँ प्रस्तुत गर्नुभयो
यो विवरण सुन्दाखेरि सत्य तथ्य आउँदैन। यो हामी यहाँ संसदलाई यो थाहा भइसक्यो, त्यसैले संसदीय समितिको जरुरी छ। अब बोल्नै पर्ने भएको छ। त्यसमाले कुन चस्मा लगाएर उहाँले चाहिँ अब त्यो विवरण सुनाउनु भयो यो सदनलाई जानकारी होस्। अर्को एउटा मेलम्चीको चाहिँ मुहानमा जानको लागि जुन वैकल्पिक मार्ग उहाँले कसैले भनेको आधारमा टिपेर प्रस्तुत गर्नुभएको छ। म त्यही क्षेत्रमा छु। जनताको बस्ती छोडेर अन्तैबाट सडकको परिकल्पना गरिएको छ वैकल्पिक मार्ग, त्यो स्वीकार्य हुँदैन। सडक बनाउनु पर्ला अरू ठाउँमा पनि, तर सबै जनताको बस्तीहरू हेलम्बु सिङ्गै पालिका मेलम्ची नगरपालिका छलेर अनि त्यसपछि अर्को ठाउँबाट वैकल्पिक मार्ग भनेर चाहिँ जुन यहाँ घोषणा गरिएको छ यसको बारेमा नि जानकारी आओस्। धन्यवाद। माननीय श्री शान्ता चौधरी। सम्माननीय सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्त हल्का र गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भएको देखियो। सभामुख महोदय, प्रत्यक्षदर्शीहरूले भारतका एसएसबीले तुइन काटिएको भनेर प्रत्यक्षदर्शीहरूले भनिरहेको छन्। हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्छ हामी जानकारी लिइरहेका छौँ, बुझिरहेका छौँ, प्रमाण यही होइन र सभामुख महोदय? अहिले पनि प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय? त्यस कारणले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई। र भारतीय ज्यादती र भारतीय अत्याचारका विरुद्ध अब यो सरकार मौन बस्ने हो भने अब हामी सहेर बस्न सक्दैनौँ। अहिले पनि गृहमन्त्रीज्यूले जवाफ दिइरहँदाखेरि आजका अहिलेसम्म पनि गृहमन्त्रीज्यूले के भारतीय एसएसबीको विषयमा यो के हो त भन्ने विषयमा मौन भएर बस्नुभयो। माननीय श्री बिमला विक। सम्मान्य सभामुखज्यू, दार्चुलाको घटनाको सन्दर्भमा गृहमन्त्रीज्यूको प्रस्तुति असाध्यै हल्का लाग्यो। जब जिउँदा मान्छेहरूले अहिले पनि तुइन काट्यो, हात जोड्यो, अनेक बिन्ती गऱ्यौँ, मानेन भनिरहेका छौँ। हामीले फेरि अध्ययन अनुसन्धानको कुरा गरिरहेका छौँ। के हाम्रो सहसचिव लेभल बनेको समितिले यो घटनाको सबै कुरा ल्याउने हिम्मत र साहस गर्छ? नेपाली जनतालाई शङ्का छ। माननीय गृहमन्त्रीज्यू र प्रधानमन्त्रीको लेभलबाट भारतसँग केही कुरा संवाद भयो कि भएन नेपाली जनताले सोध्न चाहिरहेका छन्। सहसचिवको नेतृत्वको समितिले सबै कुरा ल्याउँछ भन्ने कुरा जनतालाई विश्वास छैन। गृहमन्त्रीलाई म सोध्न चाहन्छु, 10 दिनसम्म समितिले प्रतिवेदन ल्याउने, फेरि 10 दिन तपाईँहरूले प्रतिवेदन पढ्ने, फेरि अर्को 10 दिनमा केही गर्ने खालको सोचमा हुनुहुन्छ कि केही अरू एक्सनमा गइसक्नु भएको छ? मलाई सोध्न मन लागेको छ। अर्को कुरो, विभिन्न ठाउँको बाढी पीडितहरूको तथ्याङ्क भन्नुभयो। गृहमन्त्रीले तथ्याङ्क भन्दा पनि सरकारले के गर्न खोजिरहेछ, सरकारको प्लान के छ, पूर्व तयारी के छ, यो भन्न सुन्न हामीले चाहिरहेका थियौँ। तथ्याङ्क त हामीले अन्यत्रबाट पनि लिइसकेका छौँ। यति मेरो प्रश्न छ। धन्यवाद। माननीय गृहमन्त्रीज्यूले नै आफ्नो मन्तव्यमा भन्नुभयो कि नदीको तुइन तरिसकेका व्यक्तिहरू र तुइन तर्न बाँकी व्यक्तिहरू, त्यो ठाउँमा 15-20 मिटरभन्दा बढी नदीको चौडाइ छैन, त्यति मात्रै दूरी छ। त्यसकारण प्रत्यक्षदर्शीहरू स्वयंले भइरहेको घटनालाई पनि सरकारले चाहिँ किन कन्जुसाइ गरिरहेको छ, किन त्यसमा आलटाल गरिरहेको छ, गम्भीर प्रश्न छ। र दोस्रो कुरा, यो सरकारले भारत सरकार समक्ष यस घटनाको सन्दर्भमा के कुरा गरेको छ, अहिलेसम्म के यस बारेमा अगाडि बढाएको छ, यो कुरा सदनलाई जानकारी होस्। धन्यवाद। माननीय श्री महेश बस्नेत। सामान्य सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ, एउटा उत्तर छ। उहाँको प्रस्तुति साह्रै हल्का भयो। छानबिन आयोग किन छलाङसँग मात्र गयो, मूलघाट किन गएन, यो कुराको जवाफ उहाँले दिनुपर्छ। भारतीय सरकारसँग उहाँले कतिको स्ट्रङ वार्ता गर्दै हुनुहुन्छ? यस्ता खालका समस्या पटक पटक दोहोरिएको हुनाले कहिले नदोहोरिने ढङ्गले उहाँले के योजना बनाउनु भएको छ? त्यसै गरी बाढी पीडितहरूको निमित्त उहाँले पाल र चाहिँ सामान्य क्षतिपूर्तिको घोषणा गर्नुभयो, त्यतिले बाढी पीडितहरूलाई चित्त बुझ्छ कि बुझ्दैन? र उहाँले उठाउनु भएको एउटा प्रश्न चाहिँ ट्विङको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नुभएको हुनाले म स्पष्ट भन्न चाहन्छु, 142वटा झोलिङ्गे पुलहरू तुइनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्योमध्ये 130वटा बने। 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकेदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक तुइन मुक्त भइसकेको छ। यदि बनेको छैन भने ठेकेदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म गृहमन्त्रीज्यूलाई जानकारी दिन चाहन्छु। माननीय श्री देवेन्द्र राज कणेल। जयसिंह धामीको सन्दर्भमा पीडित पक्ष नेपाल र पीडक दिने भारतीय पक्ष र नेपाल पक्षतिर नेपाली सुरक्षा निकायहरू डिआइजीको नेतृत्वमा या प्रशासनिक इकाइहरू खोज तलास गरिराखेका छन्।
अर्कोतिर भारतीय पक्षमा चाहिने एनडीआरएफ भनेपछि भारतीय पक्षहरूले आफ्नो पक्षमा खोज तलास गरिराखेका छन्। के पीडकले हामी दोषी हो भनेर उसले सही जस्टिस देला? एउटा प्रश्न थियो। अर्को, सीमामा विवाद हुँदाखेरि दुवै पक्षको संयुक्त कमिटी बनाएर खोज तलास गरिन्छ, छानबिन गरिन्छ, अनुसन्धान गरिन्छ। यो केसमा भारततिर होस् या नेपाल पक्षतिर होस्, संयुक्त टोली बनाएर किन खोज तलास गरिएको छैन? त्यसको कारण के हो? त्यसको जवाब चाहियो। मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीले दार्चुला ट्विन घटनाको सन्दर्भमा तत्काल छानबिन समिति घटनास्थलमा गएको जानकारी दिनुभयो। यो तथाकथका लागि धन्यवाद दिन्छु। तर त्यहाँ पुगेर वास्तवमा छानबिनकै क्रममा पनि भारतीय पक्षसितको अहिलेसम्म सम्बन्ध राख्नुपर्ने आवश्यक भयो कि भएन? छानबिनमा दुवैतिरको प्रत्यक्षदर्शीहरू र दुवैतिरको छानबिनको प्रक्रियालाई अगाडि लैजानुपर्ने अवस्था देखिन्छ। ट्रेन तरिसकेका र तर्न बाँकी रहेका प्रत्यक्षदर्शी हुन्। उनीहरूको सम्पर्क भयो कि भएन र उनीहरूको सम्पर्क गराउने प्रक्रिया कहाँ पुगेको छ? त्यसो हुँदा यसको सत्य तथ्य बाहिर ल्याउन सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ। र यसको हामीले कुनै किसिमको पक्ष वा विपक्ष होइन, सत्य के हो भन्ने खोज्ने कुरामा हामी सबै पक्ष केन्द्रित हुनुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। मुलुकको 38औं निवर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो, देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यस 15 गतेको घटनाको जुन छानबिन समिति छ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्दै जयसिंह धामीलाई न्याय प्रदान गर्ने आधार, बलियो आधार के छ, त्यसको उत्तर दिनको लागि म सभामुख मार्फत माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। प्रमादेशबाट गठित सरकारले अहिलेसम्म पनि यसको लागि चाहिँ बेखबर रहेको छ। कुनै पनि स्टेटमेन्ट जारी गर्न सकिराखेको अवस्था छैन। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडाई कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। आज हामीले यो दुःखद घटना सम्झाउनु पर्दा उहाँको बोलीको ठेगान थिएन भन्ने कुरा प्रमाणित भएको छ। मृतकको चाहिँ उचित क्षतिपूर्ति चाहिँ व्यवस्था गर्नु पर्यो र चाहिँ संसदीय समिति छानबिन समिति गठन गर्नु पर्यो र भारतीय चाहिँ पक्षहरूसँग कूटनीतिक पहलबाट यसको तुरुन्त चाहिँ कारवाहीको लागि चाहिँ माग गर्दछु। सम्माननीय सभामुख महोदय, आज मैले एउटा गम्भीर मुद्दा उठाउन खोजिरहेको छु, तर दुःखद कुरा यो छ कि परमादेशबाट गठित वर्तमान सरकारले अहिलेसम्म मन्त्री परिषद समेत पूर्णता गर्न सकेको छैन, परराष्ट्र मन्त्री समेत नियुक्ति भएको छैन, संसदलाई बिजनेस विहीन बनाइएको छ र जनताका मूलभूत समस्याहरूप्रति सरकार उदासीन रहेको छ। सत्ता सम्बन्ध दलहरू भागवण्डाको किचलोमा रुमल्लिरहेका छन्, जुन देश र जनताको लागि दुर्भाग्यपूर्ण रहेको छ। सम्मान्य सभामुख महोदय, मिति 2078-4-15 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 मालघाटमा सोही ठाउँ निवासी जयसिंह धामी महाकाली नदीमा तुइन तरिरहेकै बेला भारतीय अर्धसैनिक बल एसएसबीका जवानहरूले तार फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता भएका छन्। त्यहाँ उपस्थित व्यक्तिहरूले समेत तार नकाटिदिन हारगुहार गर्दा पनि एसएसबीका जवानहरूले तार निकाल्दा अत्यन्त दुःखद र अमानवीय घटना घट्न पुगेको छ। सम्मान्य सभामुख महोदय, युद्धरत राष्ट्रका बिचमा पनि नागरिकहरूको जीवन रक्षा गर्ने एउटा न्यूनतम मर्यादा हुन्छ। जुनसुकै देश जातिको व्यक्ति भए पनि अप्ठ्यारो मार्काको जीवज्यान जोगाउनु मानवीय धर्म हुन्छ। तर मालघाटमा खुलेआम जसरी एउटा निर्दोष नेपाली नागरिक जयसिंह धामीको ज्यान गएको छ, यो अत्यन्त दुःखद छ। प्रत्यक्षदर्शीहरू स्वयं नदीको दुवैतर्फ भएका र उनीहरूले तार फुकालेर महाकाली नदीमा बग्न समेत देखेको र निजका आफन्तहरूले भारतीय थानामा किटानी जाहेरी समेत दिइसकेका छन्। सीमामा यसरी एउटा नेपाली नागरिकको खुलेआम हत्या हुँदा पनि वर्तमान सरकार भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषीलाई कडाई
कारवाही गर्ने र मृतक परिवारलाई यथोचित क्षतिपूर्ति दिलाउनुको सट्टा प्रशासनिक कर्मचारीको नेतृत्वमा छानबिन समिति गठनको नाटक गरेर घटनालाई साम्य पार्ने प्रयास गरिरहेको छ। गृह मन्त्रालय स्थानीय प्रशासनको विज्ञप्ति हेर्दा सरकारले यो घटनालाई संवेदनशील रूपमा लिएको देखिँदैन। घटनास्थलमा भएका मान्छेहरू जो प्रत्यक्षदर्शी छन् उनीहरूको भनिरहेका छन् भारतीय फौज एसएसबीले तार फुकाल्दा नि जयसिंह धामीको मृत्यु भएको। त्यति मात्र होइन, उनीहरूले भारतीय थानामा गएर किटानी जाहेरी समेत दिइसकेका छन्। यता नेपाल सरकार गृह मन्त्रालय र स्थानीय प्रशासन प्रत्यक्ष घटित घटनालाई पनि ढाकछोप गर्न भ्रम नफैलाउनु भनेर विज्ञप्ति निकालिरहेको छ। सम्मान्य सभामुख महोदय, त्यस क्षेत्रमा महाकाली नदी वारिपारीका जनताहरूका बीचमा मित्रवत सम्बन्ध छ। बिहेबारी, पर्व, जात्रा लगायत अन्य कार्यहरूमा दुवै देशका जनताहरू वारिपारी आवत जावत गर्ने गर्दछन्। यस प्रकारको जघन्य बर्बर र मानवता विरोधी घटनाको त्यस क्षेत्रको जनप्रतिनिधिको नाताले र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छु। सरकारले अविलम्ब भारत सरकार समक्ष औपचारिक विरोध जनाओस्, दोषी एसएसबीलाई मानव हत्या गरेको अभियोगमा कारवाही होस् र मृतकका परिवारलाई क्षतिपूर्तिको तत्काल घोषणा गर्न समेत माग गर्दछौँ। सम्मान्य सभामुख महोदय, यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै घटनाहरू त्यस क्षेत्रमा घटित भइरहन्छन्। यसको दोष भारतलाई मात्रै दिएर हामी उम्कन सक्दैनौँ। यसको नैतिक दायित्व हामीले पनि लिनुपर्छ। सम्मान्य सभामुख महोदय, दार्चुला सदरमुकामबाट लगभग 130 किलोमिटर दूरीमा ब्यास गाउँपालिकाको तिङ्कर, भन्ज्याङ र कालापानी क्षेत्र पर्दछ। त्यस क्षेत्रका नागरिकहरू नेपालतर्फ बाटो नहुनाले तुइन तरेर भारत भएर सदरमुकाम आउन बाध्य छन्। पटक पटक सदन र सरकारलाई यो सडकलाई राष्ट्रिय प्राथमिकतामा राखेर सञ्चालन गर्न हामी आवाज उठाउँदै आएका छौँ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि लामो समय सत्तामा रहेका दलहरूले यो सडकलाई उपेक्षित गर्दाको परिणाम हामी अहिले भोग्दैछौँ। सम्मानीय केपी शर्मा ओली नेतृत्वको सरकारले यो सडकलाई प्राथमिकतामा राख्दै माथिल्लो भागलाई नेपाली सेना मार्फत सञ्चालन गर्ने र सुनसेरासम्मको 40 किलोमिटर कालोपत्रेको प्रक्रिया अगाडि बढाएको थियो र हाल त्यो फाइल भौतिक योजना मन्त्रालयमा पुगेको छ। अविलम्ब सो फाइल स्वीकृतिको लागि समेत म अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, स्वर्गीय राष्ट्रवादी नेता कमरेड प्रेमसिंह धामीले भन्नुहुन्थ्यो, कालापानी काठमाडौँलाई किन दुख्दैन? कालापानीबाट काठमाडौँ निकै टाढा छ, यसकारण नदुखेको हुनसक्छ। अहिलेको सरकारको नेतृत्व सम्मान्य शेरबहादुर देउपाजी डडेलधुराबाट प्रतिनिधित्व गर्नुहुन्छ। मलाई विश्वास छ दार्चुला घटनाको पीडा डडेलधुरालाई अवश्य दुख्नेछ। यस सम्बन्धमा सरकार समक्ष देहायबमोजिम माग गर्न चाहन्छु। 1. दार्चुला खलङ्गा तिङ्कर कालापानी सडकलाई राष्ट्रिय गौरवको सडक तत्काल घोषणा गरियोस् र यो पुरै सडक नेपाली सेना र स्थानीय युवाहरू संलग्न गरी अभियानका रूपमा पुरा गरियोस् ताकि नेपाली नागरिकहरूले तुइन तर्न नपरोस्। 2. यो घटनाको छानबिनको लागि संसदीय छानबिन समिति गठन गरियोस्। 3. यो घटनाको औपचारिक रूपमा भारत समक्ष विरोध दर्ता गरियोस् र दोषीलाई कारवाही गर्न पहल गरियोस्। 4. मृतकका परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराइयोस्। सभामुख महोदय, अन्तमा मृतक जयसिंह धामीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्दछु। हालैको बाढी पहिरोबाट नौगाड लगायत दार्चुलाका विभिन्न ठाउँमा भएको मानवीय क्षतिप्रति संवेदना व्यक्त गर्दै राहत र पुनर्स्थापनाको लागि समेत सरकार समक्ष माग गर्दछु। धन्यवाद। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री बिमला नेपाली। सम्मान्य सभामुख महोदय, यही 2078 साल साउन 14 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिकाबाट भारत उत्तराखण्ड राज्यको पागल हुँदै खलङ्गा आउँदै गर्दा तुइनबाट महाकाली नदी तर्ने क्रममा जयसिंह धामी महाकाली नदीमा खसी बेपत्ता भएको घटनाप्रति म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र साथै उक्त घटनाको सत्य तथ्यको छानबिनको माग पनि गर्दछु। सभामुख महोदय, 2074 सालको निर्वाचनपछि बनेको 2/3 सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय नै 1 वर्षभित्रमा देशैभरिका तुइन निर्स्थापित गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको कुरा आज सम्झना आयो। सभामुख महोदय, सायद उहाँ प्रधानमन्त्री भएको 3 वर्षसम्म हुनुभयो तर काम भएन।
सभामुख महोदय, आज हामीले यो दुःखद घटना सम्झाउनु पर्दा उहाँको बोलीको ठेगान थिएन भन्ने कुरा प्रमाणित भएको छ। तसर्थ हामी नेतृत्वमा बस्ने व्यक्तिहरूले सक्ने काम मात्रै गरौँ, नसक्ने काम नबोलौँ र जनतालाई नझुकाउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री विमला विक। सम्माननीय सभामुखज्यू, म यस गरिमामय संसदमा बर्दिया जिल्लालाई सुनाउन उभिएको छु। बर्दिया जिल्लाका विविध परिचयहरू छन्, त्यसमध्ये एउटा नयाँ परिचय पनि थपिएको छ। भत्किएका पुलहरूको जिल्ला भनेर बर्दियाको परिचय थपिएको छ। बर्दिया जिल्लाको सदरमुकाम गोलेरियादेखि उत्तरको राजमार्ग जोड्ने जब्ती घाटको पुल करिब 16.5 करोड नेपाल सरकारको लगानीमा पप्पू कन्स्ट्रक्सनले बनाएको थियो। 73 सालमा त्यो पुल भत्किएर भाँचिएर पूर्ण क्षति भएको छ। निर्माणका लागि हामीले धेरै पहल गऱ्यौँ, हाम्रो कुरा सुनिएन। अब पुलले मान्छे आवत जावत गर्ने होइन सभामुखज्यू, अब त्यो चाहिँ नदी रोक्ने बाँध बन्दैछ, अब नदी बस्तीमा प्रवेश गर्दैछ। यस्तै ठुलो धनजनको क्षति हुने कुरा निश्चित छ। सरकारलाई यसतर्फ ध्यान आकर्षण गर्दै यसको पुनर्निर्माणका लागि आग्रह अनुरोध गर्छु। त्यसै गरी बर्दिया र कैलाली जोड्ने सतीघाटको पुल छ, त्यो पुल दुईटा जिल्ला मात्रै जोड्दैन, दुईटा प्रदेश पनि जोड्छ। यो रणनीतिक महत्त्वको पुल पनि हो। यो पुलको स्पान कम भयो भनेर हामीले पहिलेदेखि बोलिरहेका थियौँ, हाम्रो कुरा सुनिएन। अहिले दुईटा स्पानहरू भाँसिएको छ, पुल क्षति छ, नागरिकहरू त्रसित छन्। यस सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउँदै निर्माणको कार्य अविलम्ब। माननीय श्री ब्रिजेश कुमार गुप्त। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको र खास गरी भौतिक पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यो भैरवादेखि कपिलवस्तुसम्मको बाटो एडिबीले निर्माण गरिरहेको थियो र त्यो बाटो लुम्बिनीदेखि तौलियामासम्मको बाटो जुन छ, जुन अहिले 6 महिना पनि भएको छैन र यस्ता तपाईँका बिडिङ गरेका ठेकदारहरूले पनि यो तरिकाले काम गर्छन् भने कुन तरिकाले काम भइरहेको छ त्यसमा नेपाल सरकारको ध्यान जान जरुरी छ र त्यो नेपाल सरकारले त्यस्ता ठेकदारहरूलाई कारवाही गर्नुपर्छ र अविलम्ब त्यो बाटो निर्माण गर्नको लागि त्यही ठेकदारलाई सुम्पिनुपर्छ र त्यसलाई लगाउनुपर्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरा तपाईँको यो जुन शिक्षकहरू छन्, खास गरी तपाईँको तल तपाईँका हाम्रा उहाँहरूलाई नेपाल सरकारले 15,000 रुपियाँ जुन भनेको थियो, तर स्थानीय निकायले अहिलेसम्म तिनीहरूलाई 15,000 दिइरहेको छैन, 7,500 रुपियाँ मात्रै दिइरहेको छ। माननीय श्री भरत कुमार शाह। सम्माननीय सभामुख महोदय, संसदको राज्य व्यवस्था समितिले नागरिकता सम्बन्धी विधेयक यस संसदमा पेश गरिसकेको छ। अहिले नागरिकता यो जन्मसिद्धका छोराहरूको नागरिकता नभएर धेरै समस्या छ। कोही इन्जिनियर पास छन्, बिए पास छन्, एमए पास छन्, घुमिरहेका छन्, नोकरी पाएका छैनन्, बेरोजगार छन्, विदेश जाने पासपोर्ट पनि बनाउन सकेका छैनन्। त्यसकारण म सरकारसँग माग गर्न चाहन्छु र त्यो विधेयकलाई यो संसदमा राखेर छलफल गरेर चाँडै टुङ्ग्याइयोस्, पास गरियोस् भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, यो लाइसेन्स जो गाडी मोटरसाइकलको लाइसेन्सको धेरै दिनबाट खुलेको छैन, यसलाई चाँडै खुलाइयोस्। धेरै यसले गर्दा धेरै समस्याहरू परेको छन् भन्ने कुराहरू सम्माननीय सभा मार्फत नेपाल सरकारसँग माग्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख महोदय, कोभिडको तेस्रो भाइरल बढ्ने क्रममा अहिले विशेष कुराहरू हामीले प्राप्त छ र अहिले म के भन्दैछु भने सभामुख मार्फत सम्बन्धित निकायको ध्यान गर्न चाहन्छु। जुन रेमिट्यान्सबाट आज राज्य व्यवस्था चल्दैछ, आज त्यही रेमिट्यान्स ल्याउने श्रमिक युवाहरू जो विदेशको लागि रोजगारको लागि जाँदैछ, उहाँहरू बिहान 3-4 बजे उठेर स्वास्थ्य निर्देशालयमा चाहिँ भेरिफिकेसन कुनै किसिमको त्यहाँ देखिरहेको छैन। त्यस कारण सम्बन्धित मन्त्रालयले कमसेकम भेरिफिकेसन डिस्प्ले चाहिँ यो डिजिटल डिस्प्ले राखेर त्यसको टोकन फैल्ने सम्भावना प्रचुर मात्रा हामी देख्दैछौँ। म त्यहीँबाट केही दिन अगाडि मात्रै मेरो छोरीको चाहिने सर्टिफिकेट लिन जाँदाखेरि त्यहाँ यति अस्तव्यस्त छ, त्यहाँ आउँदैन। समयको लागि पाऊँ सभा महोदय। सभा महोदय,
यो कोभिडको महामारी फैल्ने क्रममा अझै चाहिने थर्ड भ्यारिएन्ट आउने सम्भावना प्रबल छ र अहिले त्यही प्रबल भएको कारणले पनि हरेक चिजमा चाहिँ सरकारले ध्यान दिन सकेन, यो महामारी फैल्ने वर्ष। त्यसैले अहिले स्वास्थ्य निर्देशनमा जुन रेमिट्यान्स जम्मा गर्ने ती श्रमिक साथीभाइहरूको चाहिँ बिहान 3-4 बजे लाइनमा बस्नुपर्ने, तर 12 बजेपछि त्यहाँ टोकन छैन भने फर्काइदिने र त्यहाँ अस्तव्यस्त गाउँबाट आएका धेरै युवाहरू अहिले त्यहाँ यति ह्युमिलेसन यति फ्रस्ट्रेसन छन् उहाँहरूको माझमा बस्दाखेरि। त्यस कारण चाहिँ अहिले यत्रो टेक्नोलोजी आइरहेछ, डिजिटल डिस्प्ले राखोस्, त्यहाँ टोकनहरू दियोस् र त्यसै महामारीमा जाँदाखेरि ती साथीहरू कोभिडमा प्रभाव परेर फेरि फर्काउने अवस्थामा आउन सक्छ उहाँहरू विदेश जाँदाखेरि। त्यस कारण त्यसको व्यवस्था सम्बन्धित यहाँले स्वास्थ्य मन्त्रीलाई मैले देखिरहेको छैन। यो तुरन्तै नत्र यो थर्ड भ्यारिएन्टले चाहिने फेरि महामारी फैल्ने अवस्था देखेको हुनाले यसलाई सरकार ध्यान आकर्षण गर्न चाहन्छु म। धन्यवाद। जय नेपाल। माननीय श्री भूमि प्रसाद त्रिपाठी। सम्मान्य सभामुख महोदय, यही श्रावण 15 गते दार्चुलाका जयसिंह धामी तुइनबाट महाकाली नदी पार गरिरहेको बेला भारतीय सुरक्षा बल एसएसबीले तुइनको लट्ठा चुडाई बेपत्ता पारेको अमानवीय, क्रूर र आपराधिक घटनाको घोर निन्दा एवं भर्त्सना गर्दछु। उक्त घटनाबारे सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न, दोषीलाई कारबाहीको दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। यस किसिमको जघन्य घटनाप्रति परमादेशबाट बनेको वर्तमान सरकार भारतीय दादागिरीका सामु निरीह साबित भएको छ। यो सरकार नेपाली नागरिकका लागि होइन, अरू कसैका लागि कम्फर्टेबल भएको चर्चा सर्वत्र सुन्न पाइन्छ। हेक्का रहोस्, गोरु सधैँ ब्याउँदैन। लोकतन्त्रमा जनता नै भगवान हुन्। धन्यवाद। माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, जयसिंह धामीज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षाकार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यात्रामा मात्रै अगाडि बढ्नुभयो भने जनताहरूले तपाईँहरूलाई रुचाउनेछन्। अझै पनि तपाईँहरू विरोध गर्दै जानुहुन्छ भने जनताहरूले अझै चिन्नेछन्। मैले तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु। म आज संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने हकलाई दुरुपयोग गर्दै राउटे जातिका 2 जना चेलीहरूमाथि 2 महिना पहिला सम्झना र गाजलु ती निर्दोष चेलीहरूमाथि जुन खालको एउटा अमानवीय व्यवहार गरियो, सामाजिक सञ्जालमा एकदम भाइरल गराइयो र तिनीहरूलाई न्यायको कठघरामा ल्याए पनि फेरि कहिले उनीहरूलाई मृत्यु भयो भनेर, कहिले चाहिँ उनीहरूलाई मारिए भनेर अथवा मृत्युदण्ड पाउँदैछन् भनेर विभिन्न खालले प्रचार प्रसार गरियो। उनीहरूको न्याय होस् र तिनीहरूलाई सार्वजनिक गर्दै अझ के कस्तो भइराखेको छ यो बाहिर आओस्, यो माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री महेश बस्नेत। सामान्य सभामुख महोदय, एसएसपीले तुइन काटे, जयसिंह धामी महाकालीमा डुबे, सरकार भन्छ मौन बस, समाचार नबनाऊ। प्रधानमन्त्री भन्नुहुन्छ खोप खोप खोप, काङ्ग्रेसको मेयरको घरमा खोप, उपसभापतिको घरमा खोप, होटलमा सत्तापक्षका कार्यकर्तालाई खोपै खोप, जनता दिनभरि लाइनमा खोप नसोप। बिचरा सरकार व्यापारी मन्त्री बनाउँछ, दक्ष सचिव फेर्छ, विदेशस्थलको एमडी फेर्छ, स्वास्थ्य माफियालाई संरक्षण गर्छ, देशभर पीडित जनता राहत पाइन भनेर कराउँदछन्। काङ्ग्रेसका विपक्षीहरू सत्ता नपर्दा मन्त्री नपाए सत्तामा जान्न भन्दैछन्। काङ्ग्रेसका वडाध्यक्षहरू नगरपालिकाको कार्यालय फोड्दैछन्। माओवादी जसोभा भन्दैछ मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए, दिमागमा आतङ्क ल्याए, भूकम्प ल्याए। परामदेशबाट बनेको सरकार 3 हप्ता भएछ, मन्त्रीमण्डल गठन भएन, न्यूनतम साझा कार्यक्रम आएन। प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस्, फलाना पार्टीको फलाना मन्त्रीलाई मन्त्री बनाइपाउँ भनेर परामदेश जारी गराउनुहोस्, नत्र जनादेश बिनाको सरकार चल्ला जस्तो देखेन। अब जनता भन्दैछन् केपी बा आई लभ यू। माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, यही श्रावण 15 गते दार्चुलामा टुइन नेपालीले टुइन तर्ने क्रममा जयसिंह धामीले टुइन तर्दा जुन खालको घटना, अमानवीय घटना घटेको छ, उनी अहिले बेपत्ता छन् र यो नेपाल र भारतका सबै सीमाहरू खुला छन्। खुला सीमानाको फाइदा स्थानीय जनताहरूले स्वाभाविक रूपले प्रयोग गरिरहेका छन्
तर त्यो सीमा प्रयोग गरिराख्दाखेरि भारतीय सुरक्षाकर्मीबाट जे जस्तो व्यवहार भएर जुन जयसिंह धामी बेपत्ता अवस्थामा छन्, यो सबै नेपालीलाई स्तब्ध बनाउने घटना छ। यसको बारेमा सरकारले छिटोभन्दा छिटो सत्य तथ्य छानबिन गरेर यसलाई सार्वजनिक गर्नुपर्छ र भारत सरकारसँग कूटनैतिक र राजनीतिक तहमा समेत छलफल गरेर यस घटनाको बारेमा गम्भीर ढङ्गले हामीले पहल कदमी गर्नुपर्छ। नत्र भने नेपाली जनताको यो दिन दहाडै एउटा असृजी जस्तो अवस्था सीमावर्ती क्षेत्रमा भइरहेको। माननीय श्री मायादेवी नेउपाने। सम्माननीय सभामुख महोदय, सर्वप्रथम यसपटकको भीषण बाढीबाट सिन्धुपाल्चोकको मेलम्ची बजार लगायत मनाङ जिल्लाका विभिन्न पुलहरू अनि घरहरू विस्थापित भएको र थुप्रै अरबौँको धनजनको क्षति भएको प्रति म एकदमै दुखी छु र ती घरबार विहीन भएका प्रति शीघ्रातिशीघ्र सरकारले यथोचित र एउटा सुरक्षित आवासको निर्माणको निम्ति पहल गरिदिनु म आग्रह गर्दछु। साथै मृतकप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, वर्तमान सरकारलाई मेरो यो आग्रह छ कि ओली सरकारले ल्याएका ती जनमुखी जनप्रिय कार्यक्रमहरू जो वृद्ध भत्ता अनि त्यसपछि सामाजिक सुरक्षादेखि लगायत शैक्षिक प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण र न्यून ब्याजमा लघु वित्त ऋण आदि लगायतका ती आर्थिक र माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार र कार्यक्रमका दृष्टिले प्रदेश 1 को वा नेपालको मात्रै होइन, दक्षिण एसियाकै स्वास्थ्य क्षेत्रको नमुना प्रतिष्ठानको रूपमा रहेको छ। विगत लामो समयदेखि त्यहाँका पदाधिकारी, भिसी र उच्च तहका कर्मचारीहरूको लापरवाही, नीति तथा व्यक्तिगत स्वार्थका कारण माफिया र डनहरूको संलग्नतामा भएको अनियमितता र भ्रष्टाचारले आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफै सिकिस्त भएको छ। यसको सुधारका लागि चिकित्सक, कर्मचारी र विद्यार्थीहरू 1.5 महिनादेखि आन्दोलनरत छन्। आन्दोलनलाई सम्बोधन गर्न र समस्या समाधान गर्न गठित उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदनलाई सार्वजनिक गरी कार्यान्वयन गर्न र स्वच्छ छविका प्रतिष्ठित चिकित्सकलाई भिसी लगायत पदाधिकारीमा नियुक्ति गरी व्यापक फेरबदल गर्न र प्रतिष्ठानलाई अपेक्षित सुधार ल्याउनका लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, पहिला त म सरकारलाई बधाई साथै कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कथित अनियमितता भएको भनी 1.5 महिनादेखि स्वास्थ्यकर्मी र कर्मचारीहरू आन्दोलित रहेका छन्। योभन्दा अघिको केपी ओली सरकारले कुनै सुनवाई सुनेको देखिएन र छैन पनि किन हो? प्रतिष्ठानका प्रमुख भन्ने सेवामा भन्दा भ्रष्टाचारमा निर्लिप्त रहेका छन्। मेडिकल उपकरण खरिदमा बढीभन्दा बढी भ्रष्टाचार भएको छ। 28 गुणा बढीमा भुक्तानी गरिएको पाइएको छ। प्रतिष्ठानमा बेलैमा निराकरण नगर्ने हो भने नेपाल वायु सेवा निगम टाट पल्टे झैँ यो प्रतिष्ठान पनि चाँडै मृत अवस्थामा देख्न पाइन्छ। सभामुख महोदय, त्यसकारण दोषीलाई कडाभन्दा कडा कारबाही गर्नका लागि म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। माननीय श्री मेटमणि चौधरी। सभामुख महोदय, 3 वर्षमा 3 पटक निर्वाचित हुन सकेकोमा म लगायत सबै मान्य जीवहरूलाई हार्दिक बधाई छ। मुलुकको प्रणाली जोगाउनको लागि, संविधानको रक्षा खातिर र कानुनी राज्य स्थापनाको लागि सर्वोच्च अदालतको ऐतिहासिक फैसलाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सर्वोच्चको फैसलाले आगामी दिनमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो अधिकारको सीमाभन्दा बाहिर गएर
प्रतिनिधि सभा विगत नगरून् भन्ने राम्रो पाठ सिकाएको छ। विक्रम सम्वत 2074 सालमा निर्वाचित भएका सांसदहरूले जस्तै आगामी दिनमा सांसदहरूले दुःख नपाउन् भनेर राम्रो नजिर स्थापित गरेको छ। यसैले पुनः अदालतप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बधाई भन्न चाहन्छु र बाँकी अवधिभरि जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा विघटन नहोस्, संविधानको धारा उपधारामा उल्लेख भए बमोजिम नै नेपाल सरकार अगाडि बढोस्, संविधानको पालना गर्ने कुरामा ध्यान पुगोस्, शक्ति र सत्तामा छु भन्दैमा सरकारको नेतृत्व गर्ने व्यक्तिहरूमा घमण्ड। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, यही साउन 15 गते महाकाली नदीमा तुइन तरिराखेको अवस्थामा जयसिंह धामीको भारतीय एसएसबीले तुइन काटेर अमानवीय ढङ्गबाट चाहिँ महाकाली नदीमा खसालिएको छ। यसमा म घोर भर्त्सना गर्दछु। यो उसबाट प्रमादेशबाट गठित सरकारले अहिलेसम्म पनि यसको लागि चाहिँ बेखबर रहेको छ। कुनै पनि स्टेटमेन्ट जारी गर्न सकिराखेको अवस्था छैन। मृतकको चाहिँ उचित क्षतिपूर्ति चाहिँ व्यवस्था गर्नु पर्यो र चाहिँ संसदीय समिति छानबिन समिति गठन गर्नु पर्यो र भारतीय चाहिँ पक्षहरूसँग कूटनीतिक पहलबाट यसको तुरुन्त चाहिँ कारबाहीको लागि चाहिँ माग गर्दछु। धन्यवाद। मान्य श्री यज्ञराज सुनवार। सम्मान्य सभामुख महोदय, केही दिन अघि महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बलले तुइन काटिसकेपछि जयसिंह धामी बेपत्ता भएको घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यो घटना नेपालीहरूमाथिको अपमान त हो नै, मानवता विरोधी जघन्य अपराध पनि हो। तसर्थ सरकारले यस विषयमा सत्य तथ्य यो संसदलाई जानकारी गराओस् भन्ने जोरदार माग गर्दछु। कोभिड विरुद्धको खोप सञ्चालनमा जुन प्रकारको अस्तव्यस्तता देखिरहेको छ, हिमाल पहाड तराई 77 जिल्लामा समानुपातिक रूपमा कोभिड विरुद्धको खोप उचित व्यवस्थापन सहित सञ्चालन होस्, जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री योगेश कुमार भट्टराई। सभामुख महोदय, ताप्लेजुङका पत्रकार आनन्द गौतमले केही दिन अगाडि एउटा समाचार लेख्नुभयो। ताप्लेजुङ जिल्लाकी वरिष्ठ अयब लक्ष्मी ओनेमले 9 घन्टामा 940 जनालाई खोप लगाउनुभयो। यो धेरै सुखद समाचार हो सभामुख महोदय। तर तथ्याङ्क यस्तो मात्रै छैन सभामुख महोदय, 60% भन्दा बढी नागरिकलाई खोप लगाउनु पर्ने आजसम्म पूर्ण खोप 5% मात्रै पाएका छन् भने 14% पहिलो खोप पाएका छन्। 16,000 खोप केन्द्रमध्ये 3,000 खोप केन्द्र मात्रै परिचालित छन् र 10,000 स्वास्थ्य कर्मीहरू खोप लगाउने कामबाट विमुख छन्। यस्तो अवस्थामा असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईँलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईँको समय अब सुरु भएको छ। हेक्कार होस्। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्मान्य सभामुख महोदय, एसएसबीले सिमानामा घटाउने घटना यो जयसिंह धामीको मृत्यु यो पहिलो होइन। पटक पटक यस्ता घटनाहरू नेपालीहरूले भोग्नुपर्ने हामीले विगतका घटनाहरू पनि देखेका छौँ, सुनेका छौँ। गोविन्द गौतमलाई विगत केही समय पहिले यो कञ्चनपुरको बेलौरीमा गोली हानेर हत्या गरिएको थियो। यो सिमानामा यस्तो खालको दादागिरी, यो ठुल्दाई प्रवृत्ति भारतको किन कहिलेसम्म चलिरहने हो? यस्ता खालका घटनाप्रति घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। यो एकजना नेपालीलाई मारेर 3 करोड नेपालीहरू दुखी बनाउने भारतको यो नियतले यो सच्चा छिमेकीको यो सौहार्द व्यवहार यो देखिँदैन। यो मित्रतामा धेरै कुठाराघात गराउँछ यस्तो घटनाले। त्यसैले यस्ता घटनाहरूलाई भारतीय पक्षले आगामी दिनमा नघटाउनको लागि र नेपाल सरकारले पनि यस्ता। माननीय श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्ला अहिले सुनसान छ। गाउँ बस्ती जनताहरू त्रसित छन्। कोरोना भाइरसको कारणबाट 40जना भन्दा मानिसको मृत्यु भइसकेको छ। अहिले पनि कोरोना भाइरसको कारणबाट सङ्क्रमित 2400 भन्दा बढी छन्। अहिले खोपको व्यवस्था भएको छैन। म के आग्रह निवेदन गर्न चाहन्छु भने सभामुख मार्फत 1,70,000 जनसङ्ख्या रहेको ठाउँमा तत्काल रूपमा जनसङ्ख्याको आधारमा खोपको व्यवस्था गरेर धनुटाका जनताहरूलाई बाँच्ने व्यवस्था गर्नका निम्ति यो सरकार मार्फत म जोडदारको रूपमा माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, गत शुक्रबार भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकाली दिएपछि महाकालीमा खसेर बेपत्ता 33 वर्षीय जयसिंह धामीको अवस्था अझै अज्ञात छ। तुइन काटेर सीमामा निर्दोष व्यक्तिको हत्या गरिनु अन्तर्राष्ट्रिय फौजदारी अपराध हो। सरकारले गृह सचिवको नेतृत्वमा छानबिन समिति बनाएको समाचार आयो र संसदलाई बाइपास गरियो। त्यसकारण तत्काल संसदीय छानबिन समितिको गठन गरियोस् र घटनाको अवस्था के हो त्यसको जानकारी माननीय गृहमन्त्रीलाई तत्काल यो संसदलाई जानकारी गराउनका निम्ति म जोडदार माग गर्न चाहन्छु। उत्तर दक्षिण कोशी सडक आयोजना सङ्खुवा सभा भारतसँगमा सिमाना जोगमनीदेखि चीनको सिमाना किमाथाङ्काको सडक हो। यो त्रिदेशीय चीन, नेपाल र भारत माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त 5औं पटक प्रधानमन्त्री हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउपाज्यूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। कुण्ड कुण्डको पानी, मुण्ड मुण्डको दिमाग भन्छन् सभामुख महोदय। धेरैको दिमाग लागेर यो सरकार बनेको छ। त्यसैले सरकार पूर्ण सफल हुने कुरा त निश्चित छ। विगतको सरकारले गरेका गल्तीलाई आलोचना होइन, सच्याएर अगाडि बढ्नुपर्ने सुनौलो अवसर सरकारलाई मिलेको छ। सरकारको प्राथमिकता खोप नै हो। अनुदानबाट प्राप्त खोप आफ्नो जनतालाई लगाएर बचेको 3 लाख डोज अस्ट्राजेनेका खोप भुटानले नेपाललाई दिने भन्ने सुनियो। आवश्यकता अनुसार भ्याक्सिन नेपालले भित्र्याउन किन पाइराखेको छैन? खोप पाउने ग्यारेन्टी र विश्वसनीयता कायम हुनु पर्यो। खोपको लागि दिनभर लाइनमा बस्यो, बेलुका भ्याक्सिन सकियो भनेर निराश भएर घर फर्क। सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतको फैसला र हाम्रो सङ्घर्षले प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र यसले नयाँ सरकार, पार्लियामेन्टले नयाँ सरकार दिन्छ भन्ने एउटा विकल्प संविधानको व्यवस्था, संविधानको धारा 76 को 5लाई कार्यान्वयनमा पनि यसै पटक आएको छ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र सरकारलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरिबन्धु टी स्टेट गार्डनको जुन हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दार्चुलामा तोइन इरा सिद्धियो भनेर पूर्व प्रधानमन्त्रीले तुइनको इरा सिद्धियो भनेर गफ गर्दै हुनुहुन्थ्यो। त्यहाँ भारतीय एसएसबीका सेनाहरूले हातमा त्यो एउटा तुइन काट्ने एउटा